वास्तवमा अहिले देशको समृद्धि गर्ने देशलाई एउटा अन्तर्राष्ट्रिय हिसाबमा चिनाउने भने आर्थिक मुद्दा नै हो। राजनीतिक मुद्दा त अब हाम्रो लामो संघर्षपछि सोलुसन आइसकेको हो। अब हामीले पनि अब यो के अरे चुनाव पछाडि पुरै सरकार आर्थिक मुद्दामै कन्सन्ट्रेट हुन्छ भन्ने महसुस गरेका थियो। बजेटमा पनि केही सुधारका सङ्केतहरू पनि थिए, जस्तै निर्माणमा खर्च गर्ने, विकास निर्माणमा खर्च गर्ने पनि टाइम फ्रेम बनाएर कार्यान्वयन गर्ने, र अहिलेको जुन बजारमा तरलताको अभाव छ, चलायमान कम भएको छ, त्यसलाई अगाडि बढाउने भन्ने कुरा थियो। तर त्यो सोचे अनुसार भएन। फेरि राजनीतिक समीकरण, सरकार बनाउने राजनीतिक मुद्दामै सरकार अल्झिए जस्तो लाग्छ। अब हामीलाई वस्तुगतका 123 सङ्घहरू चाहिँ हाम्रो एफएनसिसिआईमा आबद्ध छन्, त्यसमा विभिन्न समितिहरू पनि छन्। त्यसैले इन्डिभिजुअल समितिले निर्यात समिति या पर्यटन समिति या तपाईँको अरू स्वास्थ्य समिति, शिक्षा समिति लगायत कानुन समिति पनि छ, विभिन्न समितिहरूले आफ्नो हिसाबमा काम गर्ने, त्यसको एन नियम निर्देशिकाहरू परिभाजन गर्ने, समय सापेक्षक बनाउने कुराहरूमा त महासम लागेकै छ। तर अब जुन हिसाबमा ब्याङ्कको ब्याज बढ्दै गयो, तरलताको अभाव भयो, बजारमा र मेटेरियल ल्याउनलाई वर्किङ क्यापिटल क्याप्स विभिन्न कारणले एलसी खोल्न अभाव हुँदै गयो, र उद्योग व्यवसायका स्पेसली उद्योगको प्रोडक्सनमा कमी आउँदै गयो, डिमान्ड सङ्कुचित हुँदै गयो, निर्माण व्यवसायीहरूले निर्माण गरेको पैसा पाएनन्, ती कारणले गर्दाखेरि मलाई लाग्छ अब 40-50 वर्षमै सबभन्दा बढी सङ्कुचित भएको इकोनोमिक भन्ने हामीले महसुस गऱ्यौँ। त्यस पछाडि अब सबै निकाय, नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय या कहिलेकाहीँ प्रधानमन्त्रीको कार्यालयमा गएर महासङ्घको अध्यक्षताको नेतृत्वमा हामीले धेरै लबी गऱ्यौँ, यस्तो यस्तो गर्नुपर्छ भनेर सुझाव पनि दियौँ। तर पहिला चाहिँ अब सरकारले गर्छु चाहिँ भन्ने, तर अब त्यति सिरियसली नलिएको जस्तो, या अन्तर विभागीय या अन्तर मन्त्रालयकै कुरा नमिले हो कि जस्तो, हरेक निकायहरूका आफआफ्ना कुरा हुने, तर सिरियसली इन्टिग्रेटेड भएर कोअर्डिनेसन गरेर राष्ट्रिय अर्थतन्त्रलाई परेको समस्या सम्बोधन गर्ने खालको पहल खासै भएको देखिएको थिएन। तर अब पछिल्लो काल कार्यकालमा चाहिँ अब महासङ्घकै पहलमा आर्थिक बस भए, त्यस पछाडि उच्च स्तरीय कर सुधार समिति बन्यो, प्रधानमन्त्रीकै नेतृत्वमा पुरानो यो आर्थिक गतिविधिलाई चलायमान गर्नलाई परिषद रहेछ, त्यसको पनि बिउताएर काम गर्ने काम सुरु भएको छ। त्यसैले पछिल्लो कार्यकालमा चाहिँ सरकार अब आर्थिक मुद्दामा एड्रेस गरेन भने राजस्व पनि नउठ्ने, उद्योग व्यापार पनि धेरै सकिए, युवाहरू पनि वैदेशिक रोजगारमा पलायन भए, अब केही गर्नुपर्छ भन्ने सोचमा अगाडि बढेको जस्तो देखिन्छ। अब हामीलाई पनि पहिला त सरकारले आर्थिक मुद्दालाई मुद्दालाई धेरै ध्यान नदिएको, राजनीतिक मुद्दा या आफ्नै पार्टीगत मुद्दालाई बढी ध्यान दिएको जस्तो हामीलाई लागेकै हो। अहिले अब सरकार पनि कोएलिसन गभर्मेन्ट छ, मिलिजुली सरकार छ, अब इलेक्सनमा पनि कुनै एक पार्टीको मेजोरिटी नआएकाले उहाँहरूको पनि आफ्नै बाध्यता त होला, तर जे भए पनि सरकार भइसकेपछि आर्थिक मुद्दालाई, रोजगारीको मुद्दालाई, राजस्वको मुद्दालाई, या उत्पादन गर्ने या हामीसँग जुन सम्भावना भएका क्षेत्र पर्यटन छन्, कृषि छ, जलस्रोत छ, र साना मझौला उद्योगहरू जसले उत्पादन गरेर हाम्रो डेली कन्जम्सनको सामानहरू सप्लाई गर्छन्, तिनीहरूलाई त फोकस गर्नै पर्छ, र इकोनोमिक प्यारामिटरहरूलाई ठिक गरेर लानुपर्ने हुन्छ। अब श्रीलङ्काको केस भइसकेपछि नेपाल राष्ट्र ब्याङ्क पनि बाह्य क्षेत्रलाई बढी फोकस गरिया हो जस्तो लाग्यो मौद्रिक नीतिहरूमा। त्यसैले अब विदेशी मुद्राको सञ्चित बढाउनुपर्छ भन्ने त्यो पनि एउटा गर्नुपर्ने काम हो। तर अब एकैचोटि धेरै टाइट गर्दाखेरि अब बजारमा, उत्पादनमा या व्यापारमा
चाहिँ असर परेको बजार चलायमान नभएको बजारमा पैसा नभएको जस्तो अवस्थामा उद्योग व्यापारहरू ठप्प प्राय भएको अवस्था छ अब यो दशैं तयार पछाडि अस्ति भर्खर चाहिँ राष्ट्र ब्याङ्कले जुन त्रैमासिक मौद्रिक नीतिको समीक्षा ल्याएपछि केही टुलहरू ब्याज घटाउनलाई प्रयोग गरेको देखिन्छ र चैत मसान्तसम्म जो उद्योगहरू जेन्युइन पार्टीहरूले तिर्न नसकेको लोन छ भने रिस्ट्रक्चर गर्नु भनेर भनेको देखिन्छ त्यो हिसाबमा हेर्दा चाहिँ अब अहिले चाहिँ अब सरकारले या राष्ट्र ब्याङ्कले अलिकति आन्तरिक बजारलाई पनि चलायमान गर्नुपर्छ भन्ने रियलाइजेसन गरेको देखिन्छ काम पनि सुरु भएको छ इभन प्रधानमन्त्रीकै लेभलमा पनि बसहरू इन्भेस्टमेन्ट समिट गर्ने भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ ती कुराहरूले हेर्दा चाहिँ अब बिस्तारै सरकार स्टेबल हुँदै गएर आर्थिक मुद्दामा या निजी क्षेत्रले उठाएका मागलाई सम्बोधन गर्नुपर्छ भन्ने रियलाइजेसन चाहिँ देखिन्छ तर यो अलिक अगाडि भएको भए या हामीले मुद्दा उठाउँदा उठाउँदै गरिदिएको भए यत्रो इकोनोमिक ड्यामेज चाहिँ हुँदैन थियो भन्ने हामीलाई लाग्छ होइन ध्यानाकर्षण म आफै पनि जुलुसमै पनि हिँडेका छु होइन ध्यानाकर्षण जुलुसमा आउनु भनेको त सबै ठाउँमा ध्यानाकर्षण गराएर केही नलागेपछि रोडमा आउने हो होइन र बिचमा अलिकति केही अरबहरू केही पैसा चाहिँ डिस्पर्स पनि भयो क्या र होइन तर अझै पूर्ण रूपमा हुन सकेका छैन अब सरकारले जुन विकास निर्माणमा छुट्याएको बजेट साधारण खर्च बाहेकको बजेट त्यो अलिकति हाम्रा राष्ट्रिय गुरुका प्रोजेक्टहरू या इमिडिएटली पब्लिक स्पेन्डिङ बढाउने खालका ठुल्ठुला प्रोजेक्टहरूलाई कन्सन्ट्रेट गर्नु पर्यो र हाम्रा काम गरिरहेका प्रोजेक्ट पनि अब स्लो डाउन भएका या रोकिएको अवस्थामा त्यसलाई रिस्टार्ट गर्नु पर्यो त्यसले गर्दा रोजगारी पनि सिर्जना गर्छ अर्को बजारमा जुन पुँजीको अभाव छ पैसाको अभाव छ त्यसलाई पनि चलायमान बनाउँछ ती कुराहरूमा अलिकति अहिले चाहिँ गति लिन खोजेको हो कि जस्तो देखिन्छ पहिला बिचमा चाहिँ ठप्प प्राय भएकै हो होइन तर यतिले मात्रै पुग्दैन जुन परिषद एउटा बेउताइएको छ त्यसबाट आर्थिक सम्बोधन गर्ने खालका कुराहरू केही घोषणा गर्नु पर्यो जस्तै अब यो करको पनि पुरानो 24-25 वर्ष पुरानो कर जसले चाहिँ भ्याड चाहिँ तपाईँको भेजिटेबलमा पनि 13% टिकेटिङमा पनि 13% फलफुलमा पनि 13% साधना मजौलाले उत्पादन गरेका कृषिजन्य प्रोडक्टहरूलाई पनि 13% छ इम्पोर्टलाई पनि अब भ्याट त्यति नै छ त्यसले गर्दा हाम्रो जुन हामीलाई आर्थिक ग्रोथ गर्नको लागि या उद्यमशीलता विकास गर्नको लागि अलिक सम्भव हुँदैन करको दायरा सानो छ त्यसैले हामीले के माग गरेका छौँ भने यो तहगत कर प्रणालीमा जानु पर्यो मल्टी ट्याक्सेसन आफ्ना उत्पादन भएका प्रोडक्टहरूलाई थोरै मात्रै चार्ज गर्नु पर्यो इम्पोर्ट हुनेलाई हामी सफिसियन्ट छौँ भने इम्पोर्टलाई डिस्करेज गर्ने हिसाबमा त्यसलाई बढी ट्याक्सेसन गर्नु पर्यो उदाहरणको लागि इन्डियामा जिएसटी या कुनै देशमा कन्जम्पसन ट्याक्स विभिन्न नामका ट्याक्सहरू छ त्यसको पर्सेन्टेज कम हुन्छ तर त्यसको दायरा ठुलो हुन्छ अब हाम्रो सरकारको चाहिँ अलिकति अब त्यसलाई म्यानेज गर्न ब्युरोक्रासी म्यानेजमेन्टलाई अलिकति गाह्रो मानेको हो कि जस्तो देखिन्छ तर अब ढिलो चाँडो जे भए पनि अहिले सरकार तर तयार भएको अवस्था छ अब यसलाई टोटल रिफर्म गरेर यसको दायरा बढाएर हाम्रा उत्पादनलाई संरक्षण गर्ने सम्भावना भएका क्षेत्रलाई प्रमोट गर्ने र उत्पादनमुखी अर्थतन्त्रको रूपमा ट्याक्सले पनि त्यो कन्ट्रिब्युसन ट्याक्स सिस्टमले पनि गर्नु पर्यो र हामीसँग उत्पादन भइरहेका वस्तु बाहिरबाट इम्पोर्ट गरेरै ल्याउनुपर्छ भन्ने छैन हाम्रो पैसा बाहिर गइरहेछ युवाहरू विदेश गएर रेमिटेन्सबाट पैसा आउँछ हामी सामान किन्नमा खर्च गर्छौँ अब यो काहीँ न काहीँ नमिलेका कुराहरू छन् त्यसलाई सम्बोधन गरेर लानुपर्छ अर्को तपाईँको अब यो आइटीको जमानामा विदेशमै जानुभयो भने इभन इन्डियामा जानुभयो भने तपाईँले क्यासलेस इकोनोमी भइसक्यो कसैले क्यास लिएर हिँड्दैन त्यसले के गर्छ भने एक त तपाईँको मेन पावर घटाउँछ कस्ट अफ प्रोडक्सन घटाउँछ अर्को त ट्रान्सपरेन्ट हुन्छ इकोनोमी त्यसमा अब यो यति ट्याक्स छल्यो यति बदमासी गर्यो भयो स्क्यामहरू आइरहन्छ नि त्यसले त तपाईँको ट्रान्सपरेन्ट पनि हुन्छ र लिगल कारोबारलाई मात्रै त्यसले
एलाउ गर्छ भ्रष्टाचारका कुराहरू अहिले जुन सुशासनको कुरामा यो सरकारले केही विभिन्न मुद्दाहरू ल्याएको छ त्यसमा पनि सहमत असहमत हुने ठाउँहरू छ अब त्यस पनि लोजिकल एन्डिङमा नपुगेको मुद्दा मात्रै उठाइएको भन्ने जस्तो पनि देखिन्छ तर यो इकोनोमी ग्रोथको लागि सुशासन पनि एउटा महत्त्वपूर्ण कुरा छ र तपाईँ लगानीको लागि पनि सुशासन महत्त्वपूर्ण भएकाले यो भ्रष्टाचारलाई कम गर्नको लागि पनि हामीले अब यो डिजिटल इकोनोमीमा जानु आवश्यक छ नेपालले पनि सुरु गरेका छ अभियान तर यसलाई कम्पलसरी 100% डिजिटल इकोनोमीमा जान्ने अभियान चाल्नुपर्छ जस्तो लाग्छ अब यिनै कुराहरू छन् अब हामी एफएनसिसिआईबाट अब पुरानो ऐन कानुनले गर्दा पनि उद्यमी व्यापारीलाई संरक्षण गर्न सकेका छैन दुःख दिइरहेछ समय सापेक्षिक नियम कानुनको परिवर्तन गर्नुपर्छ भनेर भनिया पनि छौँ केही मन्त्रालयहरूले परिवर्तन गर्नलाई शिक्षा ऐनदेखि विभिन्न पठाएको पनि छ तर एक वर्षभित्रमा संसदमा एउटा मात्रै ऐन पास भयो भन्ने सुनिन्छ होइन दुईवटा हो अब त्यो कारणले अब यिनै कुरा हो अब डिजिटल इकोनोमी बनाउने कर प्रणालीलाई सुधार्ने ब्याज घटाउने तरलताको अभाव बजारमा हुन नदिने र इन्ट्रेस्टदेखि लिएर अरू इन्सेन्टिभका कुरा भए सहुलियत लोनका कुराहरू भए कृषिलाई पर्यटनलाई र यो उत्पादनलाई एक तह कम गर्ने अब सामान इम्पोर्ट गर्दा पनि कतिवटा वस्तुगत सङ्घहरूका मुद्दाहरू छन् तपाईँको के अरे फिनिस प्रोडक्ट ल्याउँदा पनि त्यति नै कस्टम लाग्ने अनि र मेटेरियल ल्याउँदा पनि उत्पादनको लागि र मेटेरियल ल्याउँदा पनि त्यति नै लाग्ने त्यस्तो खालका अलिकति समय सापेक्षिक रिभाइभ हुन नसकेका कानुनहरू कस्टम नीतिहरू छन् तिनीहरूलाई सुधारेर लानुपर्छ अब यिनै कुराहरू हामी अथक रूपमा प्रयास गरिरहेछौँ भर्खरै मात्रै वस्तुगत परिषदको एउटा मिटिङ थियो सबै वस्तुगत सङ्घहरूलाई बोलाएर यो कर सुधारका कुराहरूमा अलिक बढी हामीले कन्सन्ट्रेट गरेर सरकारलाई दिने सुझाव तयार गरिरहेको अवस्था छ।